Hello students, welcome. I think in today's class we are going to learn another portion of grammar. Uh, in yesterday class we discussed one portion of grammar, that is conditional sentence, if sentence. In the same way, in today's class we are going to learn another portion of grammar, that is subject verb agreement. This is also known as concord. Uh, Subject verb agreement means the agreement between subject and verb. That means if the subject is singular, then singular verb will be there. If the subject is plural, then plural verb will be there. Okay. के छ भने विद्यार्थी भाइ बहिनीहरु, हामी यहाँनिर सम्झनु पर्ने सब्जेक्ट भर्ब एग्रीमेन्टमा के छ भने सब्जेक्ट अनुसारको भर्ब हामी सिलेक्ट गर्नुपर्छ। हामीले भनिन्छ नि सब्जेक्ट सिंगुलर छ, सब्जेक्ट एक वचनमा छ भने एक वचनको भर्ब लिनुपर्छ, अनि सब्जेक्ट बहुवचनमा छ भने बहुवचनको भर्ब लिनुपर्छ भन्नु नै यहाँनिर सब्जेक्ट भर्ब एग्रीमेन्ट, जसलाई हामीले नेपालीमा सब्जेक्ट र भर्बको तालमेल भनेर भन्ने गर्छौं। र यसलाई अर्को नामले पनि चिनिन्छ, त्यसलाई कन्कोर्ड भनिन्छ है। ल हामी अगाडि बढ्छौं। A verb must agree with its number and person. Definitely, a verb should be related with the subject and the person. किनभने सब्जेक्ट अनुसारको भर्ब हुन जरुरी हुन्छ। That is, in other words, the help of the sentence agrees with the number and person of the subject of that sentence. That is called error of proximity. Okay, error of proximity भनेको चाहिँ नजिकको गल्ती है, हेर्दा उस्तै उस्तै लाग्ने तर गल्ती हुने है। यो error of proximity भनेको के हो त? Let's go here. Often the verb is made to agree in number with a num near it is instead of its proper subject. It is an error. जस्तो हेर्दाखेरि उस्तै लाग्ने तर त्यहाँ गल्ती देखिरहेको हुन्छ, त्यसलाई हामी सब्जेक्ट भर्ब एग्रीमेन्टलाई हामी जोड्छौं है। This common error is called error of proximity. It should be avoided. The verb must agree with its proper subject. यो भनेको के हो भने verb चाहिँ सधैँ सब्जेक्ट अनुसार जोडिएको हुनुपर्छ। जस्तो हामी यहाँ उदाहरणमा देख्न सक्छौं। हेरौं, मैले यहाँनिर करेक्ट र रङ भनेर देखाएको छु। त्यो किन करेक्ट भयो, त्यो किन रङ भयो, यस बारेमा थप चर्चा गर्छौं। विद्यार्थी भाइ बहिनीहरु, हामी हेरौं। The price of the mangoes was very high. The price of the mangoes were very high. यहाँनिर माथिपट्टिकोमा was लागेको छ, त दोस्रोमा चाहिँ were लागेको छ, अनि यहाँनिर माथिपट्टिको करेक्ट भनिएको छ, तलपट्टिको रङ भनिएको छ। तर धेरै जसो विद्यार्थीले यहाँ हेर्दा के देख्छन् भने द प्राइस अफ द म्याङ्गोज, उनीहरूले म्याङ्गोजलाई हेरेर त्यो अनुसारको भर्ब सिलेक्ट गर्छन्। यहाँनिर भन्न खोजेको तात्पर्य के छ भने द प्राइस अफ द म्याङ्गोज, प्राइस म्याङ्गोज नभएर म्याङ्गो प्राइस, मूल्यलाई फोकस गरेको थियो। त प्राइसलाई हेर्नु पर्यो, हामी प्राइसलाई जोडिएको कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ सिंगुलर प्रयोग गरियो। द प्राइस भनेको यो सिंगुलर हो, त्यही भएर त्यहाँ वाज भयो। भनेपछि त्यो सब्जेक्ट भर्ब एग्रीमेन्टमा के हुन जरुरी छ भने अकॉर्डिंग टु द सब्जेक्ट भर्ब इज चुजन, सब्जेक्ट अनुसार भर्बलाई हामी सिलेक्ट गर्छौं। दैट इज कॉल्ड सब्जेक्ट भर्ब एग्रीमेन्ट। In look at here, sentence number 2 is wrong because in it the verb where is wrongly agreed with the noun apples. Sorry, त्यहाँ mangoes हो, apples भएछ, त्यहाँ apples. Near it, it is an error of proximity. वास्तवमा के हो भने जहाँनिर चाहिँ ओके, जहाँनिर चाहिँ म्याङ्गोज छ नि, त्यो म्याङ्गोजलाई प्राइससँग तुलना गर्दाखेरि चाहिँ यहाँ प्राइस सब्जेक्टको रूपमा देखिएको छ। धेरै जसो विद्यार्थीले म्याङ्गोज हेरेर त्यो अनुसारको भर्ब सिलेक्ट गर्छन्, तर त्यो मिस्टेक हुने गर्छ। तसर्थ हामी वी हैव टु फोकस अन द मेन कन्टेन्ट अफ द सेन्टेन्स, सेन्टेन्सको मुख्य कन्टेन्टलाई हामी फोकस गर्नुपर्छ। जस्तो यो सेन्टेन्समा द प्राइस अफ म्याङ्गोज भन्नाले केलाई जनायो भने प्राइसलाई जनायो, प्राइसलाई फोकसिङ गर्यो, अनि त्यो अनुसार त्यो एक वचन भयो, अनि वाज भयो त्यहाँ है। त्यही भएर वेयर इज रङ दिएर है। सो नाउ वी स्टार्ट। ओके, लेट्स गो हियर नम्बर। ओके, पर्सनको कुरा त थियो, हामी यहाँ नम्बरमा जान्छौँ, नम्बरको कुरा गर्छौँ। द बेसिक प्रिन्सिपल अफ सब्जेक्ट भर्ब एग्रीमेन्ट इज दैट सिंगुलर सब्जेक्ट नीड्स सिंगुलर भर्ब। एज आई टोल्ड यु अर्लियर, मैले अलि अगाडि पनि भनेको थिएँ, सब्जेक्ट भर्ब एग्रीमेन्टमा के छ भने सब्जेक्ट अनुसारको भर्ब हुन जरुरी छ। यदि सब्जेक्ट सिंगुलर छ भने भर्ब पनि सिंगुलर हुन्छ, अनि यदि सब्जेक्ट प्लुरल छ भने भर्ब पनि प्लुरल हुनुपर्छ। ओके, नाउ लुक एट हियर एक्जाम्पल। आई लाइक टु सो एक्जाम्पल। म यहाँ एक्जाम्पल मैले यहाँ देखाइरहेको छु। एकातिर सिंगुलर छ भने अर्कोतिर प्लुरल छ, यानी कि सिंगुलर भनेको एक वचन छ भने अर्कोतिर प्लुरल बहुवचन छ। सिंगुलरमा हामीले के देख्न सक्छौं भने द गर्ल इज अ नर्स, द गर्ल इज अ नर्स। यहाँ द गर्ल एउटा मात्रै गर्ल हो, त्यही भएर हामी इजको प्रयोग गर्यौं है। इज भन्नाले एक वचनलाई जनायो, यानी कि इज भनेको के हो त सिंगुलर हो है। द गर्ल इज अ नर्स।
अनि दोस्रोमा हामी के देख्न सक्छौं भने द गर्ल्स आर नर्स। ओके, द गर्ल्स आर नर्स। यहाँ धेरै धेरै बहुवचन आयो, प्लुरल आयो, त्यही भएर यहाँ गर्ल्स आउनु बित्तिकै के भयो त आर प्रयोग गरियो। हामी यहाँ के देख्न सक्छौं भने द गर्ल सब्जेक्ट के थियो, सिंगुलर थियो, त्यही भएर इज हामी सिंगुलर भावको प्रयोग गरौँ। यतापट्टि द गर्ल्स भनेको के थियो, बहुवचन थियो, त्यही भएर हामी त्यहाँ आर यानी कि प्लुरल भावको प्रयोग गर्यौं। अब हामीले यसबाट के कुरा बुझ्नु पर्यो भने verb is determined according to its subject। verb चाहिँ सब्जेक्ट अनुसार निर्धारण हुन्छ। यसको अर्थ के भने यदि सब्जेक्ट सिंगुलर छ भने सिंगुलर verb हुन्छ, यदि सब्जेक्ट बहुवचन छ भने बहुवचन जनाउने verb हुन्छ है। जस्तो हामी सिंगुलर verb भित्र के मान्छौं भने is मान्छौं, was मान्छौं, verb 5 मान्छौं, has has मान्छौं। यिनीहरुलाई हामीले सिंगुलर verb को रूपमा लिन्छौं भने प्लुरल verb मा हामीले चाहिँ were लाई मान्छौं, are लाई मान्छौं, verb 1 लाई मान्छौं, have लाई मान्छौं है, have लाई मान्छौं। यिनीहरु चाहिँ प्लुरल verb भित्र पर्छन् है। र अब हामी यो नम्बरबाट के कुरा सिक्न पर्यो भने यदि सिंगुलर नम्बर है, सिंगुलर सब्जेक्ट छ भने सिंगुलर verb हुन्छ, प्लुरल सब्जेक्ट छ भने प्लुरल verb हुन्छ। यो कुरा यहाँनिर बुझ्नु पर्यो है। ल हामी नेक्स्टमा जान्छौं। अब पर्सन है, पर्सन भन्नाले हामीले फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन है। फर्स्ट पर्सन भनेको के अरे आई वी, सेकेन्ड पर्सन भनेको यु, थर्ड पर्सन भनेको ही सी इट, ही सी इट र दे। ही सी इट र दे थर्ड पर्सन, यु चाहिँ सेकेन्ड पर्सन, आई र वी फर्स्ट पर्सन। अब यो पर्सन अनुसार चाहिँ कसरी सब्जेक्ट अनुसार verb सेलेक्ट हुन्छ त हामी थप यसको बारेमा चर्चा गर्छौं। ल हेरौं यहाँनिर। The rules regarding the person are as follow. The first person singular or plural take the singular verb। यहाँनिर फर्स्ट पर्सन यदि सिंगुलर प्लुरल जे छ त्यसले सिंगुलर verb लाई लिन्छ, प्लुरल छ भने प्लुरल लिन्छ। जस्तो यहाँ आई भनिन्छ, हुन त आई भनेको हामीले यसले सिंगुलरलाई नै जनाउँछ तर यसले verb चाहिँ के दिन्छ, प्लुरल verb टेक गर्छ। एउटा कुरा के सम्झनु पर्यो भने आई त्यो सिंगुलरै जनाउँछ तर यसले प्लुरल verb लिन्छ। जस्तो आई लाइक दिस सिनरी, यहाँ यसलाई कि लाइक भनेको verb 1 हो है। यो verb 1 भनेको चाहिँ प्राय सो प्लुरल verb को रूपमा जोडिने गर्छ। अब दोस्रो हेरौं वी पछि हामीले वी भनेको के हो त, यो प्लुरल सब्जेक्ट हो अनि यसपछि प्लुरल verb यानी कि लाइक भयो, वी लाइक दिस सिनरी। यहाँ हामीले सम्झनु पर्ने कुरा के भयो भने फर्स्ट पर्सनमा हामीले प्लुरल verb कै प्रयोग गरिन्छ है। जस्तो दुईटैमा लाइक को प्रयोग गर्यौं है। अब सेकेन्ड पर्सनमा हेरौं। द सेकेन्ड पर्सन सिंगुलर और प्लुरल टेक्स अ सिंगुलर verb। र सेकेन्ड पर्सनमा के छ भने यसमा पनि सिंगुलर छ भने सिंगुलर कुरा हुन्छ तर यु भन्ने शब्द जुन प्रोनाउन छ युले चाहिँ प्रायसो चाहिँ लगभग युले चाहिँ प्लुरल verb लाई जनाउँछ। जस्तो यु लाइक दिस सिनरी, यु लाइक दिस सिनरी। यसले सिंगुलरलाई फोकसिङ गरे तापनि यसले के लिन्छ भने प्लुरल verb लिन्छ, यानी कि verb 1 लिन्छ भन्नु बुझ्नु पर्यो है। यहाँ के देखियो भने फर्स्ट पर्सनमा पनि verb 1 को प्रयोग आयो हैन, सेकेन्ड पर्सनमा पनि verb 1 को प्रयोग आयो। अब थर्ड पर्सनमा जाउँ। थर्ड पर्सनमा फेरि दुईटा कुरा छ। थर्ड पर्सन भन्नाले ही सी इट र दे छ। अब ही सी इट भनेको चाहिँ यो सिंगुलर सब्जेक्ट हो, यसले सिंगुलर verb लिन्छ र दे भनेको त्यो चाहिँ के हो भने त्यो प्लुरल सब्जेक्ट हो है, प्लुरल सब्जेक्ट हो, त्यसले प्लुरल verb लिन्छ। जस्तो यहाँ हेरौं, द थर्ड पर्सन सिंगुलर टेक्स सिंगुलर verb। थर्ड पर्सनमा सिंगुलर छ भने त्यसले सिंगुलर verb लिन्छ। जस्तो ही लाइक्स दिस सिनरी, यहाँनिर ही लाइक्स दिस सिनरी भयो है। थर्ड पर्सन प्लुरल टेक प्लुरल verb, थर्ड पर्सन प्लुरल छ भने प्लुरल verb लिन्छ, दे लाइक दिस सिनरी। र यहाँ मैले सबैमा एउटै सेन्टेन्स लेखेको छु है। यहाँ सबैमा एउटै सेन्टेन्स के छ भने लाइक दिस सिनरी भन्ने छ। यसमा हामीले के देख्यो भने फर्स्ट पर्सनमा हामीले verb नै प्रयोग गरिँदो रहेछ, प्लुरल verb टेक हुँदो रहेछ। सेकेन्ड पर्सनमा पनि प्लुरल verb टेक हुँदो रहेछ। तर थर्ड पर्सनमा आउँदाखेरि चाहिँ दुईटा कुरा हुँदो रहेछ है। यदि सिंगुलर सब्जेक्ट छ भने त्यहाँ सिंगुलर हुँदो रहेछ, लाइक्स भयो, तर प्लुरल सब्जेक्ट छ भने प्लुरल verb हुँदो रहेछ, त्यहाँ यसलाई केही लाइक भयो है। यो थियो हामी पर्सन यानी कि नम्बर, सिंगुलर प्लुरल नम्बर है, यसको कुरा हामी यहाँ गर्यौं। अब हामी अगाडि बढ्छौं। ओके, नाउ अब अनकाउन्टेबल नाउन। ओके, अनकाउन्टेबल नाउन जति छ नि, अनकाउन्टेबल नाउन भनेको चाहिँ यसले सिंगुलरलाई जनाउँछ। अनकाउन्टेबल नाउनले सधैँ सिंगुलरलाई जनाउँछ। अनकाउन्टेबल नाउन कहिले पनि प्लुरल हुँदैन
अनकाउन्टेबल नाउन अलवेज shows the singular thing है ल हामी यसमा चर्चा गर्छौं लेट्स गो हियर 3 नम्बर अनकाउन्टेबल नाउन ओके that is uncountable noun uncountable noun when we use an uncountable noun as the subject of a verb we use singular form of the verb है यसले के भन्यो भने जब हामी अनकाउन्टेबल नाउन भनेको के हो भने गन्न नसकिने कुरा जसलाई हामीले काउन्ट गर्न सक्दैनौं जस्तो वाटर भयो है वाटर पनि अनकाउन्टेबल नाउन मिल्क भयो वेल भयो है अनि एब्स्ट्र्याक्ट नाउन पनि अनकाउन्टेबल हुन्छ एब्स्ट्र्याक्ट नाउन भनेको अमूर्त नाम जस्तो अनेस्टी फियर भनेको डर काउन्ट गर्न सकिँदैन नि डर कति डरा एक मुठी डरा कि एक गिलास डरा वी क्यान नट से है फियर अनेस्टी यो सबै ले के जनाउँछ भने अनकाउन्टेबल पर्सन एब्स्ट्र्याक्ट नाउनले पनि त्यो जनाउँछ तसर्थ यो अनकाउन्टेबल नाउन छ भने त्यहाँनिर सिंगुलर हुन्छ जस्तो अनेस्टी इज द बेस्ट पोलिसी यहाँ अनेस्टी को पछाडी हामी इज को प्रयोग गर्यौं यानी कि यसले के जनायो एकवचन जनायो फियर बिगिन्स टु हन्ट हिम फियर है फियर भन्नाले पनि डर यो भनेको एब्स्ट्र्याक्ट नाउन भयो यो अनकाउन्टेबल नाउन भित्र पर्यो जसले चाहिँ सिंगुलरलाई जनाउँछ फियर बिगिन्स टु हन्ट हिम भयो अब 4 नम्बरमा हेरौं सिंगुलर एन्ड प्लुरल नाउन्स अब सिंगुलर नाउन र प्लुरल नाउनमा हेरौं कुरा के छ भने सहज रूपमा बुझाइ यसरी हुन पर्यो सिंगुलर नाउन छ भने सिंगुलर भर्ब लिनु भयो प्लुरल नाउन छ भने प्लुरल भर्ब लिनु पर्यो है इट्स सम जनरल थिंग्स बट वी नीड टु अंडरस्टैंड डियर स्टुडेन्ट्स नाउ when we use a singular noun as the subject of a verb we use singular verb yes as I told earlier यदि सब्जेक्ट सिंगुलर छ भने सिंगुलर भर्ब लिन्छ प्लुरल नाउन्स चाहिँ प्लुरल भर्ब यानी कि प्लुरल नाउन छ भने प्लुरल भर्ब हुन्छ फर एक्जाम्पल लुक एट हियर द मून नाउन हो द मून भनेको सिंगुलर नाउन हो है त द मून वाज शाइनिङ इन द स्काई यसपछि वाज भयो सिंगुलर भयो द सन इज अल्सो नेम नाउन यो कस्तो नाउन हो भने सिंगुलर नाउन हो सो द सन इज अबाउट टु सेट यहाँ पनि इज भयो सिंगुलर भयो अब अर्कोमा द चिल्ड्रेन भनेको के हो भने यो प्लुरल नाउनमा पर्यो अ चाइल्ड भनेको सिंगुलर नाउन हो है द चिल्ड्रेन भनेको प्लुरलमा पर्यो द चिल्ड्रेन पछि के भयो त प्लुरल प्रयोग गरियो द चिल्ड्रेन पछि वेयर स्विमिङ द फार्मर्स वेयर प्लोइङ द फार्मर्स भनेको के भयो त प्लुरल भयो प्लुरल नाउन भयो दैट इज आफ्टर वी यूज प्लुरल भर्ब हामी त्यहाँनिर वेयर को प्रयोग गर्यौं है अब यसबाट हामी व्हाट वी अंडरस्टैंड फ्रम नम्बर 4 बाट हामीले के कुरा बुझ्यौं भने सिंगुलर नाउन छ भने सिंगुलर भर्ब हुन्छ अनि प्लुरल नाउन छ भने प्लुरल भर्ब हुन्छ है ओके ट्राई टु गेट इन योर माइन्ड डियर स्टुडेन्ट्स नाउ वी गो इन नम्बर 5 हियर व्हाट वी सी one of प्लुरल नाउन यदि सेन्टेन्स को अगाडि one of पछि प्लुरल नाउन जोडिएको छ भने त्यहाँ सधैं सिंगुलर भर्ब हुन्छ एकपल्ट फेरि यदि one of जस्तो one of the boys one of the girls है गर्ल्स पछाडिपट्टि प्लुरल आएको हुन्छ one of the boys one of the girls यो छ भने त्यो सेन्टेन्समा हामी के प्रयोग गर्छौं सिंगुलर प्रयोग गर्छौं सिंगुलर भर्ब प्रयोग गर्छौं फर एक्जाम्पल लुक एट हियर one of the girls was singing हामी यहाँ गर्ल्स लाई हेर्ने हैन अगाडिको one of लाई हेर्ने one of the girls was singing है यो that is the rule one of प्लुरल नाउन आयो भने when the subject consists of one of प्लुरल नाउन the verb is singular यसको अर्थ यदि कुनै सेन्टेन्स one of बाट सुरु भएर पछाडिको प्लुरल नाउन छ भने त्यसपछि हामी verb लाई लिन्छौं जस्तो one of the girls was singing one of the students was talking one of the birds was chirping means making sound भनेपछि हामी यहाँ के कुरा बुझ्नु पर्यो भने यदि सेन्टेन्समा one of बाट आएको छ भने त्यहाँ हामी सिंगुलर को भर्ब को प्रयोग गर्छौं नाउ 6 नम्बर लङ सब्जेक्ट है लामो सब्जेक्ट when a clause or a long group of words is subject we have to be careful to make a verb agree with the subject यदि लामो क्लाउजहरु जोडिएर आएको छ भने हामी त्यहाँनिर अगाडिको सब्जेक्टलाई हेरेर चाहिँ अगाडिपट्टिको सब्जेक्टलाई हेरेर हामी डिटरमाइन गर्नु पर्यो है लङ सब्जेक्ट आएको छ भने अगाडिपट्टिको सब्जेक्ट हेर्नु पर्यो पछाडिको होइन कि अगाडिपट्टिको सब्जेक्ट हेर्नु पर्यो अब के रहेछ त the chairs which I bought yesterday are very costly ल हेरौं त यहाँनिर yesterday को पछाडी आर छ तर यसले केलाई जनाको छ भने चेयर्स लाई जनाको छ द चेयर्स जुन कुर्सीहरु मैले हिजो किनेर ल्याएको थिए तिनीहरु धेरै महँगा रहेछन् है यहाँ के जनायो भने द चेयर्स अगाडिको चेयर्स कुर्सीहरु भयो त्यसैले त्यहाँ आर भयो है ओके परीक्षामा क्वेशन सोध्दा के सोध्या हुन्छ भने द चेयर्स which I bought yesterday डट ब्राकेटमा इजएमआर भेरी कस्टली भनेर सोधेका हुन्छ है अनि हामीले चाहिँ
अगाडिको चियर्स सब्जेक्ट यहाँ लङ सब्जेक्टको कुरा गर्दाखेरि हामी वी लुक एट द फर्स्ट सब्जेक्ट, पहिलो सब्जेक्टलाई हेर्नु पर्यो, त्यही भएर त्यहाँ आर भयो। अब दोस्रो इक्जाम्पलमा हेरौँ, द वुमन होम आई मेट इन द मार्केट, द वुमन होम आई मेट इन द मार्केट, जुन महिलालाई मैले बजारमा भेटेको थिएँ, वाज माई फ्रेन्ड सिस्टर, उहाँ मेरो फ्रेन्ड्सको सिस्टर हुँदो रहेछ। यहाँ वाज आयो, वाज सिङ्गुलर प्रयोग गरियो, किनभने हेरौँ त त्यहाँनिर वुमन एकजना मात्रै सिङ्गुलर हुनुहुन्छ है, त्यही भएर त्यहाँ सिङ्गुलर भव आयो। माथिपट्टि चियर्स के थियो, प्लुरल थियो, त्यही भएर त्यहाँ प्लुरल भव आयो है। हामीले के पढिरहेका छौँ भने सब्जेक्ट भव एग्रिमेन्ट पढिरहेका छौँ, यानि कि सब्जेक्ट र भवको तालमेल। सब्जेक्ट सिङ्गुलर छ भने सिङ्गुलर भव हुन्छ, इफ द सब्जेक्ट प्लुरल देन प्लुरल भव, वी निड टु अन्डरस्ट्यान्ड है। ओके, नाउ 7 नम्बर, लेट्स गो इन 7 नम्बर। यदि सेन्टेन्समा दियरबाट स्टार्ट भएको छ है, यदि दियरबाट स्टार्ट भएको छ, लुक एट हियर, introductory there, the verb has to agree with the real subject that follows the introductory there. If the subject is singular, then there will be followed by a singular verb. If the real subject is plural, then there will be followed by plural verb. अनि यदि दियरमा हामीले दियरबाट स्टार्ट भएको सेन्टेन्समा त्यहाँ भएको सेन्टेन्समा चाहिँ प्लुरल कुराहरू जोडिएको छ, प्लुरल नाउन्सहरू जोडिएको छ भने हामी त्यहाँ प्लुरल भर्ब प्रयोग गर्छौँ। यदि सिंगुलर नाउन जोडिएको छ भने हामी त्यहाँ सिंगुलर भर्बको प्रयोग गर्छौँ। त्यो के रहेछ त, यो इक्जाम्पलमा हेरौँ है। देयर इज नो चेयर इन द रुम, यहाँ हेरौँ नो चेयर भनेको यहाँ एक वचन छ है, नो चेयर भनेको सिंगुलर छ, त्यही भएर त्यहाँ इज भयो। अक्सर विद्यार्थीहरू यहाँनिर झुकिने गर्छन्, कतिपयले देयर आर नो चेयर भनेर लेखिरहेका हुन्छन्, त्यो मिल्थ्यो त्यहाँ लेख्न, तर त्यहाँ चेयर्स भएको भए है। जस्तो हेरौँ इक्जाम्पलमा, देयर इज नो चेयर इन द रुम, देयर आर नो चेयर्स इन द रुम, देयर आर 50 बोइज इन द क्लास, देयर इज 1 गर्ल इन द क्लास। यो सबैमा के कुरा फरक छ भने जहाँ बहुवचन छ त्यहाँ बहुवचनको भव प्रयोग भएको छ, जहाँ एक वचन छ त्यहाँ एक वचनको भव प्रयोग भएको छ है। जस्तो हामी नो चेयरमा हेरौँ इज भयो, नो चेयर्समा हेरौँ आर भयो, यानि कि जुन सेन्टेन्समा दियरबाट स्टार्ट भएको छ त्यो सेन्टेन्समा भएको त्यहाँ त्यसपछि त्यो खाली ठाउँ भव भन्दा पछाडिपट्टिको नाउन चाहिँ प्लुरल छ कि छैन त्यो हेर्नु पर्यो है। अब नेक्स्टमा जान्छौँ है। द स्टुडेन्ट्स, आर यु गेटिङ माई आइडिया? आई होप you are getting the things now. It's 8 number, rule number 8, 2 or more nouns, दुईटा नाउन्सहरु है, दुईटा नाउनलाई जोडिएको छ, एन्डले जोडेको छ वा अरु केही कन्जक्सनले जोडेको छ भने दुईटा नाउनलाई जोडिसकेपछि के भयो भने त्यहाँनिर बहुवचन भयो। when 2 or more nouns function as a subject, the plural verb is used, जहाँ जस्तो राम एन्ड सीता बहुवचन भयो, my sister and my mother त्यहाँ पनि के भयो त प्लुरल भर्ब भयो। जस्तो लुक एट द एक्जाम्पल, सतीश एन्ड हिज सिस्टर आर गोइङ टु सी अ मुभी, माई फ्रेन्ड एन्ड हिज फादर आर मिटिङ अस टुमोरो। ओके, यहाँ दुईटा सब्जेक्ट देखियो, बहुवचन देखियो, दुईजना देखियो नि, त्यही भएर हामी यहाँ के प्रयोग गर्यौं, दैट इज प्लुरल भर्ब इज सेलेक्ट। ओके, नाउ रुल नम्बर 9, लेट्स गो रुल नम्बर 9। डिस्टेन्स वेट, यदि दूरी छ है, यति किलोमिटर छ, वेट यति केजी छ है, यति पैसा छ, यो सबैले केलाई जनाउँछ भने हेर्दाखेरि सब्जेक्ट प्लुरल देखिन्छ। जस्तो 500 किलोमिटर्स, 500 किलोमिटर्स है, 100 लिटर्स हेर्दाखेरि धेरै प्लुरल देखिन्छ, हेर्दा सब्जेक्ट प्लुरल देखिन्छ, तर यो प्लुरल देखिए तापनि यसले केलाई लिन्छ, इट इज सिंगुलर भर्बलाई लिन्छ, यसले सिंगुलर भर्बलाई लिन्छ। भेरी इन्ट्रेस्टिङ थिङ स्टुडेन्ट। ओके, धेरै जसो विद्यार्थी यहाँनिर कन्फ्युजन हुन्छन्, बहुवचन आएपछि त बहुवचनको भर्ब हुन्छ, तर डिस्टेन्स, वेट, अमाउन्ट्स, अमाउन्ट्स अफ मनी, हाइट, वेट, यिनीहरूमा चाहिँ हेर्दा प्लुरल सब्जेक्ट देखिए तापनि द भर्ब इज सिंगुलर। ओके, दैट इज द रूल। 10,000 रुपीज इज नट स्मल सम, हेरौँ 10,000 रुपीज इज भयो, सिंगुलर भयो। 3 किलोमिटर्स, बट देयर इज इज। 500 feet, look at that is, but there is not there। okay, so this shows that in distance, weight, height or amounts of money, though they look plural subject, but they always take singular verb, यिनीहरुले सिंगुलर लाई लिने गर्छन्। ल यसै गरी हामी 10 नम्बरको रुलमा जान्छौं। स्टुडेन्ट, यु क्यान टेक अ स्न्याप हियर। ओके, प्लुरल नेम है, बहुवचनको नाम हेर्दाखेरि बहुवचनको नाम दियो भने जस्तो मुना मदन है, मुना मदन भनेर सुन्यो नि, मुना मदन भनेको त दुईटा जस्तो नाम आउँछ नि, तर मुना मदन भनेको किताबको नाम हो, मुना मदन पछि इज हुन्छ, सिंगुलर हुन्छ है। टाइटल अफ द बुक, किताबको टाइटल हेर्दा बहुवचन देखिने, तर त्यसले सिंगुलर लिन्छ। ओके, भेरी इन्ट्रेस्टिङ टु बी रिमेम्बर हियर। द टाइटल अफ द बुक
द नेम अफ हाउस अर होटल इन प्लुरल टेक्स अ सिंगुलर वर्ब है। जस्तो द अरबियन नाइट्स, द अरबियन नाइट्स किनभने यो किताबको एउटा संग्रह एउटा किताब हो, हैज इन्ट्रेस्टिङ स्टोरी, हैजको प्रयोग गरियो यानी कि सिंगुलर प्रयोग गरियो। द होटल ब्रिवर्स इज अ 5 स्टार होटल, होटल ब्रिवर्स भनेको त्यो होटलको नेम हो, हेर्दा बहुवचन देखियो तर त्यो सिंगुलर हुन्छ। जस्तो मुना मदन इज एन इन्ट्रेस्टिङ स्टोरी, मुना मदन है, तर त्यसले बहुवचन जनाएन है। हामीले के कुरा सम्झनु पर्यो भने प्लुरल नाम जनाउने टाइटल अफ द बुक है, बुक किताबका शीर्षकहरू, नेम जनाउने हाउस होटलहरू छन् भने त्यहाँ हामी सिंगुलर भर्बको प्रयोग गर्छौँ। ओके, नाउ नेक्स्ट वान, अब सब्जेक्ट हेर्दा बहुवचन जस्तो देखिन्छ। तिमीहरूले पढ्ने म्याथमेटिक्स नै हेर न, प्रायः सो बोईमा यस लाग्यो भने बोइज भयो भने बहुवचन हो भन्ने बुझाइ हाम्रो हुन्छ है, तर कुनै कुनै अवस्थामा त्यो गलत हुन्छ। जस्तो हामीले म्याथमेटिक्स, इकोनोमिक्स, फिजिक्स, लिङ्ग्विस्टिक्स है यस्ता शब्दहरू हेऱ्यौँ भने यिनीहरूमा यस जोडिएको हुन्छ, तर तीहरू हेर्दा बहुवचन प्लुरल फर्ममा देखिए पनि तिनीहरू के हुन्छन् त सिंगुलर मिनिङ कन्भे गर्छन्। सो लेट्स लुक एट हियर प्लुरल नाउन्स विथ सिंगुलर मिनिङ, nouns which are plural in form but singular in meaning usually take a singular verb, तिनीहरूले सिंगुलर भर्बलाई लिन्छन्। जस्तो mathematics is an interesting subject, is an easy subject, economics is a dull subject, measles is an infectious disease है, दादुरा है, दादुरा हुन्छ नि, measles हेर्दा बहुवचन देखियो सिंगुलर हो। द लेटेस्ट न्यूज, न्यूज पनि हेरौँ, न्यू न्यूज हो क्या, न्यूज इज द क्रिमिनल हैज बीन अरेस्टेड। र केही कुरा सम्झनु पर्यो भने इकोनोमिक्स, म्याथमेटिक्स, मिजल्स, न्यूज हेर्दा बहुवचन देखे तापनि तिनीहरूले सिंगुलर भर्ब टेक गर्छन् है। दैट द रुल नम्बर 11। नाउ इट इज रुल नम्बर 12। ओके ओके, रुल नम्बर 12 मा हेर्दा सिंगुलर नाउन देखिए तापनि तिनीहरूले फेरि प्लुरल देखाउँछन्। हेर्दा सिंगुलर नाउन देखिए पनि तिनीहरूले प्लुरल जनाउँछन्। जस्तो द पोलिस हैव भयो। ओके, द पोलिस हैव भयो यानी कि यिनीहरूले चाहिँ द पोलिस भन्नाले चाहिँ इन्टायर पुलिसलाई चाहिँ त्यो पुलिसहरूलाई जनायो, द पोलिस हैव अरेस्टेड टुरिस्ट, ओके, टेररिस्ट। Singular nouns with plural verb. Some nouns which appear to be singular in form take a plural verb. Just so the police have arrested 3 terrorists. The Indian cricket team won the match. So here is a यसले चाहिँ हेर्दाखेरि चाहिँ प्लुरल देखाए, सरी सिंगुलर देखाए पनि तिनीहरूले प्लुरल देखाउँछ। यहाँ ओन चाहिँ पास्टमा भयो है, तर विन, WIN विन हुन्छ, द इन्डियन क्रिकेट टिम विन द म्याच। सो हेर्दाखेरि चाहिँ सिंगुलर देखे तापनि यिनीहरूले प्लुरल भर्ब लिन्छन् है, यु निड टु अन्डरस्ट्यान्ड। नाउ रुल नम्बर 13। रुल नम्बर 13 मा चाहिँ हामी के देख्न सक्छौँ भने ओके, रुल नम्बर 13 कलेक्टिभ नाउन्स। कलेक्टिभ नाउन्स लाइक ग्रुप है, समूह जनाउने, क्राउड, फ्लग, रेजिमेन्ट इटिसी आर जनरली फलोड बाइ सिंगुलर भर्ब है। अ ग्रुप अफ बोइज, अ बन्च अफ फ्लावर है, अ फ्लक अफ हर्ड, अ ग्याङ अफ सोल्जर, यो सबै छ नि, रेजिमेन्ट अफ सोल्जर्स, यी सबैको नामको यिनीहरूको अगाडि चाहिँ के प्रयोग गर्ने, सिंगुलर प्रयोग गरिन्छ। हेर्दा बहुवचन जस्तो देखिए तापनि यिनीहरूले सिंगुलर लिन्छ। अ ग्रुप अफ बोइज वाज प्लेइङ इन द ग्राउन्ड, अ क्राउड अफ पिपल र्यासेस इन्टु द हल है, र्यासेस 5 भयो। अ रेजिमेन्ट अफ सोल्जर द्याट इज कम देयर, इट इज अल अबाउट दिस। ओके, नाउ दिस रुल 14, rule number 14, the class noun, class noun such as food, furniture, clothing etc take a singular verb है। फर्निचर यिनीहरू ओभरअललाई जनाउँछ क्लासलाई। जस्तो फुड, फर्निचर, क्लोथेस आयो भने हामी सिंगुलर भर्बको प्रयोग गर्छौँ। जस्तो दिस फर्निचर इज भेरी ओल्ड, दिस इम्पोर्टेड कल्टरी इज भेरी कस्टली, हिज क्लोथिङ कन्सिस्ट अफ अ बुलेट प्रुफ ज्याकेट, अ ब्लू पेयर्स अफ ट्राउजर एन्ड सम अदर आइटम्स। यहाँनिर हामीले सिंगुलर भर्बको प्रयोग गर्छौँ, इट टेक्स सिंगुलर भर्ब। ओके, नाउ इट्स रुल नम्बर 15, सम नाउन्स विच एपियर टु बी प्लुरल इन फर्म। हेर्दाखेरि प्लुरल देखिए तापनि तर यसले सिंगुलरलाई लिन्छ। जस्तो सुज, सिजर, ट्राउजर्स है, यिनीहरूलाई अपियर अफ सिजर, अपियर अफ सिजर्स भन्यो भने वाज भयो, अपियर अफ ट्राउजर, अपियर अफ सुज, सिजर्स मात्रै भन्यो भने सिजर्स मात्रै भन्यो भने, यदि अपियर अफ जोडिएन भने फेरि बहुवचन हुन्छ। जस्तो सिजर्स आर भयो, ट्राउजर्स हैव भयो, सुज हैव भयो, तर अपियर जोडियो भने सिंगुलर, अपियर बिना आएको छ भने प्लुरल हुन्छ। ओके, लुक एट हियर, बट व्हेन दिस नाउन्स आर युज्ड विदाउट अपियर अफ देन दे टेक अ प्लुरल भर्ब। ओके, हिज सुज हैव वर्न आउट,
my scissors do not cut well है यो कुरा। अब 16 नम्बरको रुलमा some nouns are preceded by a lot of plenty of कुनै नाउनमा a lot of people, a lot of water, a glass of water, a plenty of, a great deal of यस्ता शब्दहरू आयो भने हेर्दा तिनीहरू चाहिँ तिनीहरू कन्टेक्स्ट अनुसार these nouns take a singular verb when they refer to amount or quantity but they take a plural verb when they refer to number। यदि तिनीहरूले कुनै कस्तो देखाएको छ भने मान्छेको संख्या जनाएको छ है प्लुरल नाउन जनाएको छ जस्तो ग्रुप अफ पिपल भन्यो भने सिंगुलर भयो तर क्वान्टिटी जस्तो कुनै क्वान्टिटी के जस्तो अ ग्लास अफ वाटर भनेर आयो भने सिंगुलर भयो। हामी यहाँले के कुरा सम्झनु पर्यो भने अलट अफ पिपल भन्यो भने अलट अफ पिपल चाहिँ प्लुरल नम्बर आएको छ भने त्यहाँ प्लुरल भयो। अलट अफ वाटर भनेर चाहिँ क्वान्टिटीमा आएको छ भने है अनकाउन्टेबल यस्तो आएको छ भने त्यहाँ हामीले सिंगुलर भर्बको प्रयोग गर्छौं। जस्तो यही हेरौँ न अलट अफ पिपल भनेर आयो त्यहाँनिर प्लुरल भर्ब सिलेक्ट गरियो तर अलट अफ वाटर भनेर आयो त्यहाँनिर हामी सिंगुलर भर्बको प्रयोग गरौँ। भनेपछि हामी यसबाट के कुरा बुझ्नु पर्यो भने अलट अफ प्लेन्टी अफ अ ग्रेट डिल अफ भनेर आयो भने यसपछि सिंगुलर भर्ब प्रयोग गरिन्छ यदि त्यसमा क्वान्टिटी और एमाउन्ट जोडिएको छ भने। तर त्यसमा चाहिँ अन्य नम्बरहरू आएको छ नाउन्सहरू प्लुरल नाउन्सहरू आएको छ भने त्यहाँ हामीले प्लुरल भर्बको प्रयोग गर्छौं है। नाउ 17 नम्बर रुल नम्बर 17 when a singular verb you need to understand this हामी यसलाई सम्झनु पर्ने कुरा के छ भने यदि एउटा सेन्टेन्समा as well as in addition to except भने जस्ता शब्दहरू आएको छ यिनीहरू आएको छ भने यिनीहरू मध्ये हामीले अगाडिपट्टि भएको सब्जेक्टलाई हेर्नुपर्छ। जस्तो एक्जाम्पलमा हेरौँ सोहन as well as his brother सोहन as well as his brother भन्नाले हामी अगाडिपट्टिको सोहनलाई हेरियो है अगाडिपट्टिको सोहनलाई हेर्नु पर्यो as well as भनेपछि अगाडिको सोहनलाई हेर्नु पर्यो has come भयो। दोस्रोमा हेरौँ न my father in addition to our neighbors है यहाँ my fatherलाई हेर्नु पर्यो यो यस्तो as well as आयो in addition to आयो except आयो भने हामी अगाडिपट्टिको सब्जेक्टलाई हेर्छौं। everyone except Satish was present हामी अगाडिपट्टिकोलाई हेर्यौ है। एउटा कुरा के सम्झनु पर्यो भने as well as in addition to except आयो भने हामी अगाडिपट्टिको सब्जेक्ट हेर्छौं तर either or neither nor आयो भने फेरि पछाडिकोलाई हेर्छौं। त अहिले आउला हामी अहिले डिस्कस गर्छौं तर as well as in addition to आयो भने हामी अगाडिपट्टिको सब्जेक्ट हेर्छौं। 18 नम्बरमा हेर a singular verb is used with singular pronoun singular verb चाहिँ singular pronoun अनुसार चेन्ज हुन्छ। फर एक्जाम्पल is either neither anyone आयो भने यहाँ each of the boys neither of the students everybody यिनीहरू आयो भने हामी सधैं सिंगुलर भर्बको प्रयोग गर्छौं है। सधैं is हुन्छ सधैं are सधैं was हुन्छ अनि सधैं verb 5 हुन्छ है। यहाँ हेरौं each of the boys was given prize neither of the students was absent everybody has helped her okay हामी यो प्रयोग गर्छौं। Now 19 number rule when two or more objects are connected by nor or the verb is according to the number of the nouns nearest to the east। मैले अलि अगाडि भनेको थिए नि as well as in addition to together with except along with भन्ने जस्तो आयो भने हामी अगाडिपट्टिको सब्जेक्ट हेर्छौं। either or neither nor not only but also यिनीहरु आयो भने हामी पछाडिपट्टिको सब्जेक्ट हेर्छौं। जस्तो एक्जाम्पलमा हेरौं neither he nor her sisters यहाँ हामी her sisters लाई हेरियो her sisters visit भन्ने भयो। either they or he हामीले यसलाई he मा हेरियो he अनुसारको भर्ब हेरियो he is telling a lie है। यहाँ एउटा अलिकति सम्झनु पर्ने कुरा के छ भने as well as यिनीहरु आयो भने अगाडिपट्टिको हेरियो either or neither nor आयो भने हामी पछाडिपट्टिको we need to look at there है। so now two rules are remaining 20 and 21 के छ भने 20 नम्बरको रुलमा a collective noun such as jury है collective noun भनेको एउटा समूहवाचकको नाम जसमा jury committee family etc टेक्स अ सिंगुलर भर्ब यिनीहरुले सिंगुलर भर्ब लिन्छ। तर when it is considered one unit but when they regard as a individuals they take plural। तर सबै जना जुरी भन्नाले एउटा चाहिँ एउटा ग्रुपको समूह हो यसले एउटै समूह जनायो भने त्यहाँ एक वचन भयो तर प्रत्येक ग्रुपै टिमै जनायो भने टिम धेरै मान्छेहरुको समूह जनायो एउटै ग्रुपमा जनायो भने त्यहाँ सिंगुलर भयो तर सबैलाई जनायो भने त्यहाँ प्लुरल भयो। जस्तो यही हेरौं the jury is about to give its decision यो ग्रुप हो सबै ग्रुप हो the jury are divided into their opinion तर जुरी भित्र भएका मेम्बरहरु सबै डिवाइड भयो यो बहुवचन भयो है। यहाँनिर सम्झनु पर्ने कुरा यस्तो छ जुरी यदि त्यसले एउटै युनिटलाई जनायो भने सिंगुलर भयो तर त्यसले इन्डिभिजुअललाई जनायो भने त्यहाँ प्लुरल भयो। जस्तो कमिटी पनि हेर द कमिटी इज मिटिङ टुमरो कमिटी एउटा ग्रुपको कुरा आयो द कमिटी हैव डिसाइडेड यानी कि कमिटीका सबै मेम्बरहरु भित्र भएका मेम्बरहरु सबैलाई जनायो है। आवर फ्यामिली हैज भयो है आवर फ्यामिली ग्रुप भयो द फ्यामिली नाउ लिभ इन लन्डन
यहाँ फ्यामिलीका मेम्बरहरू, एउटा फ्यामिली मेम्बर यहाँ बस्छ वहाँ बस्छ, त्यो फ्यामिलीका सबै इन्डिभिजुअललाई जनायो है। त्यही भएर यहाँनिर दुईटा कुरा हुन्छ 20 नम्बरको रुलमा। अब 21 इज द लास्ट वान। when some nouns are regarded as one unit they take singular verb। यदि नाउन चाहिँ एउटै युनिटलाई जनाएको छ भने त्यहाँ सिंगुलर हुन्छ। जस्तो ब्रेड एन्ड बटर, ब्रेड एन्ड बटरले एउटैलाई जनायो, इज होलसम फुड भयो एउटैलाई जनायो। अनि ब्रिक एन्ड स्टोन, ब्रिक ढुङ्गा र स्टोन यसले अलिकति फरकलाई जनायो हैन, त्यही भएर आर भयो त्यहाँ। टाइम एन्ड टाइड्स, समय र ज्वाराबाट एउटै कुरा जनायो भने वेट्स, टाइम एन्ड टाइड्स वेट्स फर नन, त्यहाँ वेट्स हो है, डब्ल्युआइटिएस वेट्स, सायद एन्ड समथिङ मिस्टेक हियर, सो वेट्स देयर, सरी वेट्स। द नोभेलिस्ट एन्ड पोइट इज डेड है, नोभेलिस्ट एन्ड पोइट इज डेड, यहाँ नोभेलिस्ट र पोइट भनेको एउटै मान्छे रहेछ है। यदि त्यहाँनिर दुईटैमा द आएको भए दुईटा मान्छे भन्ने चिनिन्छ। जस्तो बट द पोइट एन्ड द एडिटर हेभ कम, यहाँनिर त्यो आर्टिकल दले दुईटा व्यक्तिलाई जनायो, द पोइट एन्ड द एडिटर भन्नाले दुईटा मान्छे भयो भने माथिपट्टि द नोभेलिस्ट एन्ड पोइट, नोभेलिस्ट पनि त भयो पोइट पनि त भयो, त्यहाँ एउटै व्यक्तिलाई जनायो, तर दोस्रोमा चाहिँ दुईटा मान्छेलाई जनायो हो। यस्तो अवस्थामा हामी वी चुज भर्ब सिंगुलर एन्ड प्लुरल। र यो कुरा के को बारेमा रहेको थियो भने सब्जेक्ट भर्ब एग्रीमेन्ट, वाट एभर द थिङ्स दियर वी निड टु चुज भर्ब अकर्डिङ टु हिज सब्जेक्ट। हामी सब्जेक्ट भर्ब र एग्रीमेन्ट गर्दाखेरि चाहिँ सब्जेक्ट भर्बको तालमेल गर्दाखेरि त्यो भर्बलाई हामी सब्जेक्ट हेरेर सिलेक्ट गर्छौँ। यदि सब्जेक्ट बहुवचन छ बहुवचनको भर्ब भयो, यदि सब्जेक्ट एकवचनको छ अनि एकवचनको भर्ब भयो। ओके, नाउ वी हेभ लेस देन 1 minute time in our dear Zoom, so that is the question. You can do this, yeah, x 10 order sir, you can try your best, okay students। Okay, I think in our class we discussed about subject verb agreement today. I hope you got the concept. If you have any confusion, don't forget to comment there, okay? And one more thing, dear students, okay, if you have any confusion, you just ask the question there. Hope to meet you in our next class. See you, take care, goodbye, okay?